गाइस फेरि पनि आफ्टर लङ टाइम फेरि पनि राबदेन्चे आएको छु। किन आएको भन्दा वाक्कै भइसकेको जग्गा चाहिँ किन आएको बर्थ सेन्चुरीमा अलिकति चेन्जेस भइसक्यो अन्त त्यही भएर आएको छु विथ माई फ्यामिलिज। यहाँ को छ ओ हामी यहाँ छौँ हो। हामी यतिजना चाहिँ जाँदैछौँ फिलहाल। हेलो गाइस फेरि पनि हामी राबदेन्चेमा छौँ विथ माई फ्यामिली। सो गाइस अब हामी राबदेन्चेको बर्थ सेन्चुरी पार्कमा हामी एन्ट्री हुन लागिरहेका छौँ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो फुच्चे चाहिँ धेरै एक्साइटेड भएर गइरहेको छ कुद्दै हो। यो थकी पानी पो पर्ला जस्तो भइरहेको छ। सो हामी चाहिँ यहाँबाट उकालो जाँदैछौँ। सो गाइस हामी चाहिँ बर्थ पार्कमा हामी एन्ट्री भइसकेका छौँ हो। सो फिलहालको इन्भाइरोमेन्ट चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ भने सबै अपडेट भइरहेको छ अहिले फिलहाल हो। अनि तपाईँले स्काई वकको तपाईँले मजा लिन सक्नुहुनेछ हो। अनि खासमा चाहिँ यो केसको उयस भयो यो हाम्रो राजाहरूको नाममा बनिएको छ। सो हामी एन्ट्री भइसकेका छौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ यस्तै छ हरियाली। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो फिलहालको चाहिँ यही छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो खास उयो छ ट्रेन्डिङ लेख्ने वर्डहरू। सेन्चुरी घुमिसकेका छौँ। सो गाइस तपाईँले देखिसक्नुभयो होला बर्थ सेन्चुरीको नक्साहरू। सो अब हामी यहाँबाट निस्किसकेका छौँ है। अन्त सो अब हामी राबदेन्चेतिर जानेछौँ। सो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ।
सो वर्ष तल कस्तो फिल भयो बर्थ सेन्चुरी ओ दिदी हाउ यु फिल बर्थ सेन्चुरी I'm feeling good. हो धेरै समयपछि फ्यामिलीसँग यसरी गेट टुगेदर भएर एक्सप्लोर गर्नु पाएँ आफ्नै जग्गामा र पनि अब नौलो भयो रमाइलो भयो त्यति नै त्यति नै अरे लस ल गाइस हामी यतिजना छौँ हो बाई बाई बर्थ सेन्चुरी सक्यो अब